हेलो नमस्कार साथीहरु, तपाई सबैलाई टिटी न्यूजमा स्वागत छ। टिपटापे न्यूज र आज हामीसँग जोडिनु भएको छ अथर्व मुन्डा। उहाँ चाहिँ पहिलेदेखि चाहिँ उहाँ चाहिँ यही सिक्किममै हुनुहुन्थ्यो र उहाँले चाहिँ सिक्किममा पढेको त्यस्तै 3-4 वर्ष चाहिँ सिक्किममा पढ्नुभयो र सिक्किम छोडेर चाहिँ उहाँ चाहिँ केरलामा जानुभयो र उहाँसँग केही प्रश्न गर्न गइरहेको छु कि उहाँले चाहिँ किन सिक्किम लाई छोडेर चाहिँ उहाँले केरलामा जोइन गर्नुभयो, केरलामा किन बस्नुभयो। नमस्कार तपाईलाई। नमस्कार। र तपाईले चाहिँ पहिला यहाँ सिक्किममा बसेको कति वर्ष भएको थियो? म 3 वर्ष भयो। 3 वर्ष उहाँ सिक्किममा बस्नु भएको थियो र तपाईले सिक्किममा बस्दाखेरि र केरलामा बस्दा के भिन्नता पाउनुभयो? म बाबा उता थिए, रेन्टमा बस्थ्यौं। के भन्छ, बाबाले उता बोलाए, त्यसपछि हामी उतै गयौं। सिक्किममा राम्रो थियो कि केरलामा राम्रो थियो? यही थियो, सिक्किममै थियो। सिक्किममै। तर तपाईले चाहिँ केरला चाहिँ बाध्यताले जानु भएको? हजुर। तपाईलाई इच्छा थिएन केरला जानु? थिएन। तपाईले चाहिँ कसले लगेको केरला? बाबाले बोलाएर लानु भएको। र तपाईको उता चाहिँ कुन स्कुलमा पढ्नु हुँदैछ? म एसएम विद्यापीठम इंग्लिश मिडियम स्कुल। त्यो स्कुलमा तपाईलाई कस्तो मजा आउँदैछ? राम्रै लाग्दैछ। त्यो स्कुलमा चाहिँ के फ्यासिलिटिजहरु छ, के खेल्ने कुराहरु छ र तपाईले केमा जोइन गर्नु भएको छ? म योगामा गरेको छु, कराटामा, डान्समा। तपाई कराटामा कुन बेल्ट होल्डर हो? म येल्लो बेल्ट हो। तपाई सेकेन्ड स्टेजमा हुनुहुन्छ। र तपाईलाई येल्लो बेल्ट पाउँदाखेरि तपाईलाई फर्स्ट टाइम कस्तो लाग्यो? राम्रै लाग्यो मलाई। सिक्किममा भन्दा चाहिँ तपाईले चाहिँ अब केरलामा बेसी फ्यासिलिटिज पाएर तपाईलाई खुसी लागिरहेको होला? हजुर। तपाईलाई चाहिँ मजा आयो? मजा आयो। र तपाई फेरि यहाँ सिक्किम आउनु भयो? सिक्किम आएको अहिले कति महिना भयो? अब 4 महिना भयो। 4 महिना भयो तपाई सिक्किम आएको? ए ल, हुन्छ, धन्यवाद। ल, तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद टिटी न्यूजमा जोइन गर्नु भएकोमा। र यस्तै मेरो टिटी न्यूजको लागि पेजलाई फलो गर्नुहोस् र फेरि भेटौँ। धन्यवाद।